ल आज हामी त्यसो भए प्रि स्कुलबाट स्टार्ट गर्छौँ है त। ल अब स्टार्ट गरौँ। ल आज अस्ति हामीले इन्फ्यान्सी टोडलर सक्यो जस्तो लाग्छ, अब चाहिँ हामी प्रि स्कुलरबाट जाऊँ है। ल प्रि स्कुलरको एज ग्रुप भन्दा कति हुन्छ त? 3 to 5 इयर्स अफ एज है। ल प्रि स्कुलरको एज भनेको 3 to 5 इयर्स अफ एज, अनि यसमा कस्तो हुन्छ त? टल एन्ड स्लेन्डर सेप्ड है। यो चाहिँ भयो। त्यसपछि हामी जान्छौँ ग्रोथ एन्ड डेभलपमेन्ट। प्रि स्कुलरको ग्रोथ एन्ड डेभलपमेन्ट कस्तो हुन्छ, जस्तो वेट कसरी गेन हुन्छ त? गेन 2 to 3 kg पर इयर है। प्रि स्कुलर टाइममा चाहिँ वेट गेन कसरी हुन्छ? 2 to 3 kg पर इयर, अनि 14.5 kg एट 3 इयर्स है। 2 to 3 kg पर इयरको हिसाबले के हुन्छ? रेटले चाहिँ ग्रोथ हुन्छ, वेट गेन हुन्छ। त्यसमा पनि अनि यो रेट अनुसार चाहिँ 14.5 kg एट 3 इयर्स, 16.7 kg एट 4 इयर्स, 18.7 kg एट 5 इयर्स है। वेट गेनको रेट चाहिँ 2 to 3 kg पर इयर होइन, यो रेट अनुसार वेट गेन हुन्छ। त्यसमा पनि 3 इयर्समा 14.5 kg एचिभ गर्छ। 4 इयर्समा भनेको यो चाहिँ एभरेज वेट है, 16.7 kg। 5 इयर्समा चाहिँ 18.7 kg वेट गेन हुन्छ। यो चाहिँ वेटको भयो, ग्रोथ एन्ड डेभलपमेन्ट। अब चाहिँ हाइट हाइट चाहिँ कसरी इन्क्रिज हुन्छ त? इन्क्रिज बाई 7.5 सेन्टिमिटर है। 7.5 सेन्टिमिटर पर इयर, यो रेटले चाहिँ के हुन्छ त? हाइट चाहिँ इन्क्रिज हुन्छ प्रि स्कुलरको। प्रि स्कुलरको हाइट चाहिँ इन्क्रिज बाई 7.5 सेन्टिमिटर पर इयर होइन। यो रेटको अनुसार चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट हुन्छ। त्यो अनुसार चाहिँ के छ त? 3 इयर्समा चाहिँ कति हाइट एचिभ गर्छ? 95 सेन्टिमिटर है। 3 इयर्समा 95 सेन्टिमिटर, 4 इयर्समा 103 सेन्टिमिटर, एन्ड 5 इयर्समा 110 सेन्टिमिटर है। अनि बर्थ हाइट डबल्स एट 4 इयर्स अफ एज। बर्थ हाइट डबल हुने चाहिँ कहिले रहेछ? 4 इयर्स अफ एज। अनि डेन्टिसियन, प्राइमरी डेन्टिसियन कम्प्लिट बाई 2-3 इयर्स है। 2 to 3 इयर्समा के हुन्छ? प्राइमरी डेन्टिसियन कम्प्लिट हुन्छ। पर्मानेन्ट टिथ इरप्ट अराउन्ड 6 इयर्समा चाहिँ फेरि इरप्सन स्टार्ट हुन्छ। अनि यो चाहिँ ग्रोथ एन्ड डेभलपमेन्टमै अब के आयो त्यसपछि? भाइटल साइन्स। भाइटल साइन्स कस्तो हुन्छ प्रि स्कुलरको? पल्स रेट नर्मल कति हुन्छ? 80 to 110 बिट्स पर मिनट। पल्स रेट प्रि स्कुलरको 80 to 110 बिट्स पर मिनट। रेस्पिरेसन 30 ब्रेथ्स पर मिनट है। ब्लड प्रेसर 90/60 mm अफ एचजी है। भाइटल साइन्समा पल्स भनेको 80 to 110 बिट्स पर मिनट, पल्स रेस्पिरेसन रेट 30 ब्रेथ्स पर मिनट, ब्लड प्रेसर 90/60 mm अफ एचजी। यो चाहिँ भाइटल साइन्स भयो। त्यसपछि अब आउँछ हाम्रो डेभलपमेन्टल माइलस्टोन। डेभलपमेन्टल माइलस्टोनमा पहिला हाम्रो के छ त? ग्रस मोटर स्किल्स है। ग्रस मोटर स्किल्समा के छ त? 3 इयर्समा चाहिँ राइड्स ट्राइसाइकल, वक्स टिप्टो है। राइड्स ट्राइसाइकल, वक्स टिप्टो। त्यसपछि 4 इयर्समा के छ? स्किप एन्ड हप इन वान फुट है। हपिङ गर्न सक्छ वान फुटमा। क्यान मुभ ब्याकवर्ड एन्ड फरवर्ड, गो अप एन्ड डाउन युजिङ एन अल्टरनेट फिट। यो चाहिँ के भयो त? ग्रस मोटर है। ग्रस मोटरमा के छ त? 3 इयर्समा राइड्स ट्राइसाइकल होइन, वक्स टिप्टो है। 4 इयर्समा स्किप एन्ड हप इन वान फुट। टिप्टो भनेको चाहिँ जस्तै के के अरे त्यो टिटोमा हिल, बिट्विन हिल र ग्राउन्डको बिचमा हिँड्ने है, त्यस्तो एक्टिभिटिज हुन्छ। 4 इयर्समा चाहिँ स्किप एन्ड हप इन वान फुट एन्ड क्यान ब्याकवर्ड एन्ड फरवर्ड मुभ होइन। त्यसपछि
up and down using the alternate feet. 5 इयर्समा के छ टाई shoelace के अरे 5 इयर्समा skip on alternate feet, throw and catch a ball. Skip on alternate feet, throw and catch a ball. यो एक्टिभिटिज हुन्छ ग्रस मोटर एक्टिभिटिज. अब फाइन मोटरमा के छ 3 इयर्समा बिल्ड 9 to 10 ब्लक्स टावर है. यसको के हुन्छ त अब कोर्डिनेसनहरू इन्क्रिज हुँदै गइरहेछ. 3 इयर्समा क्यान बिल्ड 9 to 10 blocks tower, copy a circle, draw a cross. 4 yearsमा lay shoe but can't make a bow, copy a square. 5 इयर्समा tie shoelace, use scissors, wheel हैन, copy diamond and triangle, draw गर्न सक्छ. Dress and undress without assistance. Draw persons with body parts है. ल यो चाहिँ फाइन मोटर स्किल्समा भयो. अब त्यसपछि आयो हाम्रो पर्सनल एन्ड सोसियल बिहेभियर अफ प्री स्कुलर है त. अब यसमा के कस्तो डेभलपमेन्ट हुन्छ मोर सोसियल एन्ड इन्जोय सिम्पल हाउस होल्ड एक्टिभिटिज, गेन सेक्युरिटी फ्रम फेमिलियर अब्जेक्ट्स होइन, गुड अर ब्याड डिपेन्ड्स अपन पनिसमेन्ट. 900 वर्ड्स होइन, 900 वर्ड्स एट 3 इयर्स. 4 इयर्समा 1500 वर्ड्सको भोकेबुलरी हुन्छ. 5 इयर्समा चाहिँ 2100 वर्ड्स. अनि भेरी टकेटिभ एन्ड आस्क मेनी क्वेसन, इमेजिनेटिभ स्टोरिजहरू है त. अब यसमा चाहिँ उसको क्वेरीहरू इन्क्रिज हुँदै जान्छ. ल अब त्यसपछि पर्सनल सोसियल बिहेभियर पछि के आउँछ पर्सनल सोसियल बिहेभियर अनि ल्याङ्ग्वेज, त्यसपछि हेल्थ प्रमोसन है. अब हेल्थ प्रमोसनमा हाम्रो के छ न्युट्रिसन. न्युट्रिसनमा उसको क्यालोरी रिक्वायरमेन्ट कति छ त जुम ल ल ल अब देखियो ल. अब त्यसपछि के आउँछ न्युट्रिसनमा चाहिँ क्यालोरी रिक्वायरमेन्ट उसको कति हुन्छ प्री स्कुलरको 90 किलो क्यालोरी पर डे. 90 किलो क्यालोरी पर डे. त्यसमा पनि प्रोटिन 1.2 ग्राम पर केजी पर डे है. न्युट्रिसनको रिक्वायरमेन्ट कति छ क्यालोरीमा चाहिँ 90 किलो क्यालोरी पर केजी पर डे. यसमा चाहिँ प्रोटिन चाहिँ 1.2 ग्राम पर केजी पर डे. स्लिप एन्ड एक्टिभिटी कस्तो हुनुपर्छ प्री स्कुलरको 11 to 13 आवर्स स्लिप पर डे. नाइटमेयर्स नाइट टेरर्सहरू के हुन्छ यसमा कमन हुन्छ. अनि डेन्टिसियन हाम्रो के हुनुपर्छ त डेन्टल चेकअप चाहिँ ट्वाइस अ इयर. अब यो यसमा चाहिँ के छ त अब इन्जुरी प्रिभेन्सन. अब प्ले इन्जुरी प्रिभेन्सन फर्स्टमा आउँछ प्ले चाहिँ प्री स्कुलरको कस्तो हुन्छ एसोसिएटिभ, कोअपरेटिभ र इमेजिनेटिभ है. जस्तो अघिको के थियो प्यारालल थियो, अब के भयो त प्री स्कुलमा चाहिँ एसोसिएटिभ, कोअपरेटिभ र इमेजिनेटिभ. एन्टिसिपेटरी गाइडेन्समा के आयो इनरोलमेन्ट इन प्री स्कुल मोन्टेसरीमा स्टार्ट हुन्छ. लिमिट सेटिङ anticipate more stable appetite with more food selection and sex education due to sexual curiosity, detection of sleep problems. त्यसपछि आयो कमन प्रब्लम्स यो एज ग्रुपमा के छ त फियर, पिका, स्पिच प्रब्लम्स है. स्पिच प्रब्लम्समा स्टटरिङ, स्ट्यामरिङ. अब प्री स्कुल पछि नेक्स्ट के आयो त हाम्रो अब त्यसपछि स्कुल एज है. स्कुल एज भनेको चाहिँ 6 to 12 इयर्स. स्कुल एज 6 to 12 इयर्स. यसमा ग्रोथ एन्ड डेभलपमेन्टको कुरा गर्दा अब हाइटमा कसरी इन्क्रिज हुन्छ इन्क्रिज बाई 2.5 to 5 सेन्टिमिटर पर इयर है. हाइट इन्क्रिज बाई 2.5 to 5 सेन्टिमिटर पर इयर. अब यो रेटले चाहिँ के छ त 6 इयर्समा चाहिँ उसको कति हुन्छ 112.5 सेन्टिमिटर. 12 इयर्समा 147.5 सेन्टिमिटर.
Height increase by rate 2.5 to 5 centimeter per year, हैन 6 years मा 112.5 centimeter, 12 years मा 147.5 centimeter. अब ग्रोथ चाहिँ कसरी इन्क्रिज हुन्छ त इन्क्रिज बाई 2 to 3 kg per year. स्कुल चिल्ड्रेनको ग्रोथ चाहिँ इन्क्रिज बाई 2 to 3 kg per year. अब यो रेट अनुसार 6 years मा 21 kg, 12 years मा 40 kg, यो चाहिँ एभरेज वेट भयो. त्यसपछि आउँछ फिजियोलोजिकल ग्रोथ. फिजियोलोजिकल ग्रोथमा के छ ब्रेन ग्रोथ्स यो कम्प्लिट्स है एम यसमा मिसिङ भएछ. ब्रेन ग्रोथ्स कम्प्लिट्स बाई 10 years अनि डायफ्रामेटिक ब्रिदिङ स्टार्ट हुने यसमा है. फिजियोलोजिकल ग्रोथमा ब्रेन ग्रोथ कम्प्लिट्स बाई 10 years अनि रेस्पिरेसन के हुन्छ त डायफ्रामेटिक ब्रिदिङ. त्यसपछि आयो डेभलपमेन्टल माइलस्टोन. डेभलपमेन्टल माइलस्टोनमा ग्रस मोटर, फाइन मोटर, ल्याङ्ग्वेज, पर्सनल एन्ड सोसियल बिहेभियर अघिको एज ग्रुपमा हामीले डिस्कस गरे जस्तै. जस्तो ग्रस मोटर डेभलपमेन्टमा के छ त मस्कुलर कोअर्डिनेसन, ब्यालेन्स्ड अनि कन्टिन्युअस मोसन जस्तो बाइसाइक्लिङ, डान्सिङ, जम्पिङ एक्टिभिटिजहरू भयो. अब फाइन मोटरमा कस्तो एक्टिभिटिज हुन्छ इन्क्रिज ह्यान्ड टु आई कोअर्डिनेसन, इन्ट्रेस्ट इन आर्ट्स एन्ड क्रिएटिभ वर्क्स. ल्याङ्ग्वेज डेभलपमेन्टमा के छ क्यान रिड, राइट एन्ड क्यालकुलेट. अनि यो एज ग्रुपको भोकाबुलरी कति हुन्छ त 3000 to 14000 वर्ड्स. अब नेक्स्ट त्यसपछि पर्सनल एन्ड सोसियल बिहेभियर. पर्सनल एन्ड सोसियल बिहेभियरमा कस्तो आउँछ त चेन्जेस प्रिफरेन्स टु सेम सेक्स पियर है त आफ्नै सेक्स फिमेलले फिमेल साथी, मेलको मेल साथी. इमिटेट्स एल्डर्स एन्ड पियर्स है पर्सनल एन्ड सोसियल बिहेभियरमा. त्यसपछि आयो डेभलपमेन्टल टास्क. अब यसमा के छ त डेभलपिङ कन्साइन्स, मोरालिटी, भ्यालुज, एचिभिङ पर्सनल इन्डिपेन्डेन्स. डेभलपमेन्टल टास्क पछि आयो अब हाम्रो हेल्थ प्रमोसन. हेल्थ प्रमोसनमा फर्स्टमा आउँछ न्युट्रिसन. न्युट्रिसन रिक्वायरमेन्ट युएस ग्रुपलाई कति छ त 2400 किलो क्यालोरी पर डे. स्कुल एज चिल्ड्रेनको न्युट्रिसनल रिक्वायरमेन्ट 2400 किलो क्यालोरी पर डे. रेस्ट एन्ड स्लिपमा चाहिँ 11 hours a day for 5 years and 9 hours a day for 12 years. एक्सर्साइज एन्ड एक्टिभिटी. एक्सर्साइज एन्ड एक्टिभिटी चाहिँ के को लागि इम्पोर्टेन्ट भयो त एसेन्सियल फर मस्कुलर डेभलपमेन्ट. डेन्टल हेल्थ. डेन्टल हेल्थमा हामीले कति के छ त यसमा बाई एनुअल चेकअप है 6 months को डिफरेन्समा डेन्टिस्ट कहाँ जानु पर्यो चेकअपको लागि. टुथ स्टार्ट्स टु सेड फ्रम कति त 6 years to 12 years of age. एन्ड प्रिभेन्सन अफ एक्सिडेन्ट एन्ड इन्जुरी होइन यो एज ग्रुप के हुन्छ त लेस प्रोन टु इन्जुरिज, फ्र्याक्चर मोर कमन. त्यसपछि हामीले के हुन्छ त यसमा चाहिँ प्रिफरेन्स टु सेम सेक्स पियर्सहरू के हुन्छ इन्क्रिज हुँदै जान्छ होइन. त्यही भएर हामीले के गर्नु पर्यो त सेक्स एजुकेसन पनि प्रोभाइड गर्नु पर्यो एटलिस्ट गुड टच ब्याड टच त्यस्तोहरू है. ल त्यसपछि आयो प्ले. प्लेमा यो एज ग्रुपको प्ले कस्तो हुन्छ कम्पिटिटिभ प्ले होइन बुक्स, क्राफ्ट, टिम गेम, पजल एट्सेट्राहरू चाहिँ यो एज ग्रुपको प्ले भयो. त्यसपछि अब जाम हामी बिहेभियरल प्रब्लम्स. बिहेभियरल प्रब्लम्स स्कुल एजको के हुन्छ त स्कुल फोबिया है स्कुल जान नमान्ने, एन्युरेसिस, रिकरेन्ट एब्डोमिनल पेन, एटेन्सन डेफिसिट, हाइपर एक्टिभिटी डिसअर्डर, लर्निङ डिसेबिलिटिज है यो सबै बिहेभियरल प्रब्लम भयो. त्यसपछि एडोलेसेन्स है. एडोलेसेन्स नर्मली 11 to 19. अब WHO को अनुसार चाहिँ 10 to 19 years भनेको छ. अब एडोलेसेन्स एज ग्रुपमा फिजिकल ग्रोथ. ग्रोथ स्पट अर्लियर इन गर्ल्स है कहिलेदेखि हुन्छ त 10 to 14 years. बोइजमा चाहिँ 12 to 16 years. फिजिकल ग्रोथमा ग्रोथ स्पट्स अर्लियर इन गर्ल्स कहिले 10 to 14 years. बोइजमा 12 to
16 years. यो ग्रोथ स्पट पिरियडमा के हुन्छ त ऱ्यापिड इन्क्रिज इन हाइट एन्ड वेट. बोइज गेन हाइट अफ कति 10 to 30 सेन्टिमिटर एन्ड वेट अफ 7 to 30 केजी. गर्ल्स गेन अ हाइट अफ 5 to 20 सेन्टिमिटर एन्ड वेट अफ 7 to 20 केजी. अब यो एडोलेसेन्स पिरियडमा त्यसपछि के हुन्छ त सेक्सुअल म्याचुरेसन पनि स्टार्ट हुन्छ. यसमा के आउँछ म्याचुरेसन अफ रिप्रोडक्टिभ अर्ग्यान्स टेक्स प्लेस एन्ड सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक्स लाइक्स भोइस अल्टरेसन है. यो चाहिँ मेनली चाहिँ मेनहरूमा है फेसियल हेयर एट्सेट्रा एपियर्स. त्यसै गरी गर्ल्समा के छ ग्रोथ स्पट्समा थेलार्स है ब्रेस्ट बर्डिङ स्टार्ट हुन्छ. ग्रोथ अफ एक्जिलरी एन्ड प्युबिक हेयर एन्ड मेनार्स चाहिँ स्टार्ट हुने गर्छ सेक्सुअल म्याचुरेसनमा आयो. त्यसै गरी बोइजको क्राइटेरियामा के छ त ग्रोथ स्पट्स होइन टेस्टिकुलर इन्लार्जमेन्ट एन्ड ग्रोथ अफ स्क्रोटम ग्रोथ अफ हेयर एन्ड भोइस चेन्जेस. नेक्स्टमा के आयो न्युट्रिसन. यो एज ग्रुपकोलाई न्युट्रिसनको रिक्वायरमेन्ट कति छ क्यालोरी रिक्वायरमेन्ट 38 to 48 किलो क्यालोरी पर केजी पर डे इन गर्ल्स है. गर्ल्सको न्युट्रिसनल रिक्वायरमेन्ट कति छ 38 to 48 किलो क्यालोरी पर केजी पर डे. त्यसै गरी बोइजमा चाहिँ 42 to 60 किलो क्यालोरी पर केजी पर डे. अनि त्यसपछि एक्स्ट्रा आइरन निडेड फर गर्ल्स है फर ब्लड फर्मेसन वाइल इन्क्रिज्ड जिङ्क इज निडेड फर मसल फर्मेसन इन बोइज. क्यालोरीको कुरा गर्दा चाहिँ कति छ त 38 to 48 किलो क्यालोरी पर केजी पर डे इन गर्ल्स 42 to 60 किलो क्यालोरी पर केजी पर डे इन बोइज. त्यो बाहेक एक्स्ट्रा आइरन चाहिँ गर्ल्समा चाहियो फर ब्लड फर्मेसन एक्स्ट्रा जिङ्क इन बोइज फर मसल फर्मेसन. यो एज ग्रुपको रेस्ट एन्ड स्लिप कति छ त 6 to 8 hours अ डे. अनि फिजिकली फिट हुनु पर्यो एक्सर्साइज एन्ड एक्टिभिटिज पर्सनल हाइजिन मेन्टेन गर्ने पर्सनल केयर इन्जुरी प्रिभेन्सनमा मेनली भनेको यो एज ग्रुपमा चाहिँ मोटर भेहिकल एक्सिडेन्ट्स पोइजनिङ बर्निङ एट्सेट्रा अनि सेक्स एजुकेसन चाहिँ हामीले प्रोभाइड गर्नु पर्यो. ल डेभलपमेन्टल टास्क चाहिँ यति नै हो सकियो है. केही कन्फ्युजन छ अर्को टपिकमा जाँदा हुन्छ. अब डेभलपमेन्टल ग्रोथ एन्ड डेभलपमेन्ट चाहिँ हामीले नियोनेटदेखि एडोलेसेन्टसम्म सकियो है. अब चाहिँ हामी एमसिक्यूतिर हेर्ने यसको. अब ग्रोथ एन्ड डेभलपमेन्टको एमसिक्यू नै डिस्कस गरौँ त्यसपछि हामी अर्को च्याप्टरमा जाउँला है. ल ग्रोथ एन्ड डेभलपमेन्टको अब एमसिक्यू प्र्याक्टिस गरौँ है. ल यसमा त एन्सर पनि मैले हाइलाइटै गरिदिएको छु. ल एमसिक्यूमा के आउँछ नर्मली अर्ली नियोनेटल पिरियड अफ लाइफ है. यो बोल्ड गरेको अब एन्सर बोल्डै आएछ यसमा. ल अर्ली नियोनेटल पिरियड इज अफ लाइफ कति त सी हुँदैन है. सी भनेको चाहिँ नियोनेटल पिरियड है. बी नियोनेटलमा पनि हामीले दुईवटा डिस्कस गरेको थियौँ अर्ली र लेट है. अर्ली भनेको बर्न टु फर्स्ट 7 डेजसम्मलाई अर्ली भन्छ. त्यसपछि 7 डेज पछि 28 डेजसम्मलाई चाहिँ लेट नियोनेटल पिरियड है. अर्ली नियोनेटल भनेपछि 28 डेज नजिकिनु है. अर्ली नियोनेटल पिरियड भनेको बर्न टु फर्स्ट 7 डे है.
त्यही भएर एन्सर के भयो त बी। सेकेन्डमा के छ एभरेज लेन्थ अफ नर्मल न्युबर्न है। एभरेज लेन्थ अफ नर्मल न्युबर्न कति हुँदो रहेछ 40 to 45, 45 to 50, 50 to 55, 55 to 60मा बी भयो है। एभरेज लेन्थ अफ नर्मल न्युबर्न राइट एन्सर बी 45 to 50 सेन्टिमिटर। ल थर्ड नम्बरमा छ प्राइमरी डेन्टिसियन इज कम्प्लिटेड है स्टार्ट हुने होइन कम्प्लिटेड। प्राइमरी डेन्टिसियन इज कम्प्लिटेड बाई द एज अफ 1 to 1.5 year, 3 to 3.5 year, 2 to 2.5 year, 4 to 4.5 year है। एन्सरमा के हुन्छ त ल एकछिन एकछिन म यो हाइलाइट रिमुभ गरेर तपाईँहरूलाई भन्छु त्यसो भए। ल थ्रीमा चाहिँ 2 to 2.5 year। त्यसै गरी हेड कन्ट्रोल इज पोसिबल बाई द एज अफ 1 month, 2 month, 3 month, 6 month। हेड कन्ट्रोल इज पोसिबल बाई द एज अफ 3 month है।
ल हामी कहाँसम्म पुगेको थियौँ? According to Erik Erikson's theory है, डेभलपमेन्ट अफ प्री स्कुलर्स आर द स्टेज अफ के हुन्छ फाइभमा? ल भन्नुहोस् त, फाइभमा एन्सर गर्नु सबैले। According to Erik Erikson's psychosocial theory, development of preschooler at the stage of है, प्री भने कुन हुन्छ त? बी। कति एन्सर लेख्नु भएको छ? बी। ल प्री स्कुल राइट भयो है। ल एन्सर बी। इनिस प्री स्कुलर भनेको इनिसिएटिभ भर्सेस गिल्ट है। ट्रस्ट मिसट्रस्टको हुन्छ स्टेज वान, बर्थ टु 1 इयर होइन। 3 to 6 इयर्सको चाहिँ इनिसिएटिभ भर्सेस गिल्ट। अटोनोमी भर्सेस सेम एन्ड डाउट कुनको हुन्छ? स्टेज 2, 1 to 3 इयर्स है। अनि इन्डस्ट्री भर्सेस इन्फेरियोरिटी भनेको चाहिँ 6 to 12 इयर्स। एन्सर भनेको बी भयो। ल अब नेक्स्टमा आयो, एसोसिएटिभ प्ले इज द क्यारेक्टरिस्टिक्स अफ कुन एज ग्रुप भयो? सी। एसोसिएटिभ Preschool. प्री स्कुल सबैले लेख्नुभयो? के लेख्नुभयो एन्सर सबले? सी। टोडलरमा प्यारलल प्ले थियो है। ल सी, सबैले सी लेख्नुभयो होइन? राइट छ। ल अब डब्लुएचओको डेफिनेसन अनुसार एडोलेसेन्ट एज ग्रुप भने कति हो? 10 to 19, 10 to 14, 10 to 25, 12 to 19। 10 to 19 years of age. 10 to 19 इयर्स है। डब्लुएचओको डेफिनेसन अनुसार एडोलेसेन्टको एज ग्रुप भनेको 10 to 19। ल अब नेक्स्टमा के छ? द मोस्ट एप्रोप्रिएट एक्सन टु डिल विथ टेम्पर टेन्ट्रम है। टेम्पर टेन्ट्रमसँग डिल गर्न कसरी सकिन्छ? टु कन्सोल द चाइल्ड, टु पनिस द चाइल्ड, टु इग्नोर द एक्टिभिटी। एन्सर के लेख्नुभयो सबैले? सी। टु डिप्राइभ द चाइल्ड डिजायर, टु इग्नोर द एक्टिभिटी होइन सबको एन्सर? सी है। राइट एन्सर भनेको सी। ल अब के छ? इन विच स्टेज द चाइल्ड हेज मोस्ट पावरफुल पियर इन्फ्लुएन्स? कुन एज ग्रुपमा हुन्छ मोस्ट पावरफुल पियर इन्फ्लुएन्स? के आयो एन्सर? डी, एडोलेसेन्स। सबैको डी। ल राइट एन्सर डी नै हो है। मोस्ट पावरफुल पियर इन्फ्लुएन्स चाहिँ हाम्रो एडोलेसेन्स एज ग्रुपमा हुन्छ। अब आयो त्यसपछि बी, 10 को ए।
त्यो 10 को ए लेख्नु भएको ल हेड सर्कमफ्रेन्स बिकम्स इक्वल टु द चेस्ट सर्कमफ्रेन्स कति लेख्नु भयो आन्सर सबले 1 इयर है राइट एन्सर 1 इयर ल एक्सट्रिमली लो बर्थ वेट कतिलाई भन्ने 500 ग्राम 2000 ग्राम 1500 ग्राम अनि अर्को भनेको 1000 ग्राम डी 1000 ग्राम है एक्सट्रिमली लो बर्थ वेट चाहिँ हामीले कतिलाई भन्छ त 1000 ग्राम लेस देन 1000 ग्राम ल राइट एन्सर यसको डी ल अब कति यहाँ पुग्यौँ हामी ल अब हेड सर्कमफ्रेन्स अफ द न्यू बोर्न बेबी कति हुन्छ 12 हेड सर्कमफ्रेन्स अफ द न्यू बोर्न बेबी 30.5 to 33 34.5 to 38 33 to 35.5 कति आयो एन्सर बी लेख्नु भएको छ सबले कसरी भयो बी हेड सर्कमफ्रेन्स सी सी राइट एन्सर है हेड सर्कमफ्रेन्स सी राइट एन्सर हेड सर्कमफ्रेन्स अफ अ न्युबर्न भनेको 33 to 35.5 अब इन्फेन्सी प्ले है 13 को ल इन्फेन्सी प्ले के हो सोलिटरी हो कि प्यारलल हो एसोसिएटिभ कम्पिटिटिभ इन्फेन्सी प्ले भनेको सोलिटरी प्यारलल ए ए ए एन्सर ल राइट एन्सर ए है इन्फेन्सी पिरियडमा ए सोलिटरी है इन्फेन्सी प्लेको के हुन्छ त सोलिटरी
नियोनेटल मोर्टालिटी रेट अफ नेपाल कहिलेकाहीँ यो पनि आउँछ है त नियोनेटल रेट अफ मोर्टालिटी रेट अफ नेपाल कति हो 21%, 24%, 35%, 43%? 35 35 मिलेन है 35 मिलेन ल अरूहरूले भन्नु 21 सबैको 21 हो 21%. 21%. 21% right answer है neonatal mortality rate of Nepal is 21%. अब त्यसपछि नेक्स्टमा which reflex is not present in child at birth? Moro reflex, crossed extensor reflex, symmetric tonic reflex, अर्को भनेको asymmetric tonic reflex. Which reflex is not present in child at birth? Moro reflex, cross extensor reflex, है ना? Symmetric tonic reflex, asymmetric tonic neck. Answer C. C. Right answer symmetric tonic neck reflex है reflex चाहिँ appears after birth मा symmetric tonic reflex pituitary reflex landau reflex है त्यही भएर not present at birth भन्यो भने चाहिँ symmetric tonic neck reflex right answer C. reflex appear after birth मा चाहिँ symmetrical tonic neck reflex pituitary reflex र landau reflex है right answer मा के आयो त C आयो. अब नेक्स्ट क्वेसनमा anterior fontanelle is closed at 2 right Question answer B. 12 to 14, 18 months. हजुर anterior 12 to fontanelle 18 months. 12 to 18 months हो सबैको त्यही हो 12 to 18 months है ल अब नेक्स्ट क्वेसन सबैले 9 के लेख्नु भएको छ बीबी अब which is the first leading cause of death in under 5-year children? ARI, acute respiratory infections, measles, diarrhea, malnutrition. Diarrhea. डायरिया कतिले ए लेख्दै हुनुहुन्छ है ए एआरआई हो एआरआई एआरआई भन्दा लिडिङ कज अफ डेथ अन्डर 5 इयरमा चाहिँ डायरिया है अन्डर 5 इयर चिल्ड्रेनमा चाहिँ लिडिङ कज अफ डेथ चाहिँ डायरिया social smile develops at birth 1 month 2 month 3 month 2 months. कति month 2 months. 2 month है right answer 2 month. Mature pincer grapes develops at कति 5 month 8 months 10 months 12 months 12 months. 12 months. 12 months है 12 months. अब नेक्स्टमा लास्ट क्वेसन यो है अब when blunt object is drawn upward from heel to the toe है साइड यो ब्याकग्राउन्डको नोइजहरु आयो है एकछिन म्युट गर्नु तपाईहरु खाना बनाएको कसको आवाज आइरहेछ म्युट गर्नु When blunt object is drawn upward from heel to toe in newborn, separation and flaring of toes occurs है यसलाई कुन रिफ्लेक्स भनिन्छ मोरो रिफ्लेक्स टोनिक नेक रिफ्लेक्स बेबिन्स्की रिफ्लेक्स
Dancing reflex. ए राइट हैन है मोरो रिफ्लेक्स मिलेन when हैन blunt object is drawn upward from heel to toe in newborn separation and flaring of toes occurs. This is called ल सी लेख्नु भएको छ सी चाहिँ राइट एन्सर है बेबिन्स्की रिफ्लेक्स ल यति गर्ने कि अरू पनि गर्ने अरू पनि अलिअलि छ अरू पनि ल है रुक्नु त्यसो भए अब जस्तो यसमा अलिअलि छ मसँग एकछिन है ल दुई चारवटा अझै गराइदिन्छु है कमन ल ल फर्स्ट नम्बर है स्लाइड देखियो ल त्यो बाहेक अरू कमनमा है हाइट अफ चाइल्ड इन्क्रिज बाई से ड्यास सेन्टिमिटर इन सेकेन्ड इयर कति हुन्छ हाइट अफ चाइल्ड इन्क्रिज बाई सेकेन्ड इयरमा कतिले इन्क्रिज हुन्छ बी 12 सेन्टिमिटर ल सबैले बी लेख्नु भएको हो ल बी नै राइट एन्सर है फर्स्ट इयरमा कति हुन्छ 25 सेन्टिमिटरले इन्क्रिज हुने है अस्ति हामीले हेरेको थियौँ 2 इयरमा सेकेन्ड इयरमा 12 सेन्टिमिटर त्यसपछि 3 इयरमा 9 सेन्टिमिटर है अनि फोर्थ इयरमा 7 सेन्टिमिटर सो सेकेन्ड इयरमा कतिले राइज हुन्छ त 12 सेन्टिमिटर राइट एन्सर भनेको 12 सेन्टिमिटर ल अब नेक्स्टमा द एज अफ ब्रिफ सेपरेसन पेन है ब्रिफ सेपरेसन पेन कुनमा हुन्छ टोडलरमा इन्फेन्सीमा प्री स्कुल 6 इयर्स अफ एज है स्कुल कुनमा हुन्छ टोडलर इन्फेन्सी प्री स्कुल स्कुल एज अफ ब्रिफ सेपरेसन पेन प्री स्कुल ब्रिफ सेपरेसन पेन चाहिँ कुनमा होला सबैले सीसी लेख्नुहुन्छ सी अलि मिलेन ब्रिफ सेपरेसन पेन चाहिँ टोडलर है 1 to 3 इयर्स राइट एन्सर टोडलर 1 to 3 इयर्स ल 4-5वटा यसबाट पनि गराइदिन्छु है त ल अब अर्को के आयो रेस्पेक्ट अटोनोमी पियर एक्सेप्टेन्स एन्ड अलाउ चोइस टु बी प्रोभाइडेड टु द एज अफ कुनमा मिल्यो रेस्पेक्ट अटोनोमी peer acceptance and allow choice to be provided to the age of preschool, school, toddler, adolescence. C कतिले D C कि D ल भन्नु त राइट एन्सर C र D मै हो ल कुन हो D अलि मिलेन है C
Respect autonomy, peer acceptance, allow choice to be provided to the age of 3. 3 को C. ल अब अर्को. One of the neonatal mortality is caused by stillborn, hypothermia and infection, abnormal delivery, lack of mother's knowledge. B. है. अब stillborn त अब यो कज यसमा भएन. सबैले बी लेख्नु भएको छ. ल राइट एन्सर बी नै हो है. हाइपोथर्मिया एन्ड इन्फेक्सन. ल अब नेक्स्टमा. Soon after birth, baby must के हुन्छ? Breathe but not cry, cry but not breathe or cry and breathe. Soon after birth, the baby must सबैले डी cry and breathe. राइट एन्सर डी नै भयो है. Cry and breathe. ल यो तल पछि 6 सम्म गरौँ. त्यसपछि डिजिज कन्डिसनको चाहिँ हामी पढेकै छैनौँ. त्यसपछि पढ्ने है, अर्कोमा गर्ने. द स्कोर अफ एपियरेन्स सेक्सन अफ अपगार वेन द बडी अफ न्यूबर्न इज पिङ्क बट लिम्स ब्लू है. स्कोरिङ कति गर्ने एपियरेन्स अपगार एपियरेन्समा? बडी चाहिँ के छ त? बर्न पिङ्क तर लिम्स ब्लू. त्यो कन्डिसनमा भने हाम्रो कति दिने स्कोरिङ? 1 ए. बडी बर्न पिङ्क, एक्सट्रिमिटिज ब्लू भयो भने चाहिँ हामीले स्कोरिङ चाहिँ 1 हुन्छ है. राइट एन्सर भनेको बी 1. अब यो डिजिज कन्डिसनको म पढाउँछु, त्यसपछि गरौँला यो बाँकीको है. अब डिजिज कन्डिसन स्टार्ट गर्दा हुन्छ. ल अब पहिला रेसिपी नै गरौँ. 2-4वटा यसमै छ. त्यसपछि हामी यसको अब चाहिँ सिस्टम वाइज है. एउटा डिजिज सक्यो, त्यसको एमसिक्यू त्यसरी नै गरौँला. टाइम पनि धेरै छ नि, अलिअलि डिजिज चाहिँ गरिदिउँ आज. यसमै भएको एउटा 2टा गरिदिउँ आज. ल फर्स्टमा के छ त? मिजल्स है. देखियो होइन स्लाइड? जुम गर्नुपर्छ कि देखिरहेछ? ल मिजल्स भनेको इन्फेक्सन्स अफ रेस्पिरेटरी ट्र्याक कज बाई प्यारामिक्जो भाइरस. इसको इन्क्युबेसन पिरियड 10 days from exposure to onset of fever and 14 days to appearance of rash है. इन्क्युबेसन पिरियडमा के छ त? 10 days from exposure to onset of fever अनि 14 days to appearance of rash. इन्क्युबेसन पिरियड. अब यसको डायग्नोस्टिक क्राइटेरियामा के छ त? डायग्नोज मिजल्स इफ चाइल्ड हैज फलोइङ फिचर्स है. जस्तो फर्स्टमा फिभर हैन. फिभर चाहिँ के हुन्छ त? समटाइम्स विथ अ फेब्राइल कन्भल्जन. अर्को जेनरलाइज्ड म्याक्युलोप्यापुलर ऱ्यास है. जेनरलाइज्ड म्याक्युलोप्यापुलर ऱ्यास यो चाहिँ स्टार्ट बिहाइन्ड द इयर एन्ड स्प्रेड्स ऱ्यापिडली है. अर्को के हुनुपर्छ त? वान अफ द फलोइङ. जस्तो आइदर कफ, रनी नोज अर रेड आइज हैन. यो क्राइटेरियाहरू छ भने चाहिँ हामीले चाहिँ चाइल्डलाई चाहिँ मिजल्स छ भनेर डायग्नोस गर्न सकिन्छ. अर्को के छ? कप्लिक्स स्पोट है. कप्लिक्स स्पोट यो भनेको चाहिँ व्हाइट स्पोट इन बक्कल म्युकोजा है. डायग्नोसिस क्राइटेरियामा के छ? अर्को कप्लिक्स स्पोट, व्हाइट स्पॉट्स इन बक्कल म्युकोजा 2 to 3 days बिफोर मिजल्स ऱ्यास इटसेल्फ
है ल यो चाहिँ डायग्नोस्टिक क्राइटेरिया भयो फिभर जेनरलाइज म्याक्युलोपेपुलर ऱ्यास अनि त्यो बाहेक कफ रनी नोज रेड आइज कप्लिक्स स्पट है अनि सिभियर कम्प्लिकेटेड मिजल्सको चाहिँ क्राइटेरिया फेरि के छ त इट इन्क्लुड्स एबोभ फिचर्स माथिको फिचर्स प्लस फलोइङ फिचर्सहरू जस्तो इनएबिलिटी टु ड्रिङ्क अर ब्रेस्ट फिड अर्को भमिट एभ्रिथिङ कन्भल्जन लेथार्जी अर अनकन्सियसनेस corneal clouding, deep or extensive mouth ulcers, pneumonia, dehydration from diarrhea, stridor due to measles group अनि अर्को severe malnutrition. माथिको features fever, generalized maculopapular rash, runny nose, coughing हैन कप्लिक्स स्पोट प्लस फलोइङ फिचर्सहरू प्रेजेन्ट भयो भने चाहिँ हामीले त्यो केसलाई फेरि के भने सिभियर कम्प्लिकेटेड मिजल्स अब डायग्नोस्टिक क्राइटेरिया पछि के आयो त ट्रिटमेन्टमा नन सिभियर मिजल्स र सिभियर मिजल्स भनेर हामीले डिफ्रेन्सिएट गरेछ नन सिभियर मिजल्समा के छ त भाइटामिन ए है भाइटामिन ए मा पनि ओरल भाइटामिन ए 50,000 IU फर चाइल्ड लेस देन 6 months है ओरल भाइटामिन ए 50,000 IU फर चाइल्ड लेस देन 6 months 1 lakh IU फर 6 to 11 months 50,000 for less than 6 months, 1 lakh for 6 to 11 months, त्यसपछि 2 lakh IU for 1 to 5 years, unless child has already adequate treatment. है नन सिभियर केसमा पहिला आयो भिटामिन ए यसमा पनि क्राइटेरिया छ लेस देन 6 months लाई 50,000 इन्टरनेसनल युनिट 6 to 11 लाई 1 lakh 1 to 5 years लाई चाहिँ 6 to 11 months अनि 1 to 5 years लाई 2 lakh भयो अर्को भिटामिन ए बाहेक हामीले के छ त ट्रिटमेन्ट प्रोटोकलमा गिभ प्यारासिटामोल इफ टेम्परेचर चाहिँ 39 डिग्री फेरेनहाइट or 102.2 degree Fahrenheit and it's causing distress हैन त्यसपछि प्रोवाइड न्युट्रिसनल सपोर्टमा ब्रेस्ट फिडिङ फ्रिक्वेन्ट स्मल मिल्स आई केयर फर कन्जन्टिभाइटिस माउथ केयर विथ साल्टेड वाटर यो चाहिँ नन सिभियर मिजल्सको ट्रिटमेन्ट प्रोसिडियर भयो अब सिभियर मिजल्सको केसमा हामीले के दिने भिटामिन त्यसपछि प्यारासिटामोल इन केस अफ फिभर न्युट्रिसनल सपोर्टमा त्यही ब्रेस्ट फिडिङ फ्रिक्वेन्ट स्मल मिल्सहरू भयो अनि त्यसपछि माउथ अल्सर्सको केसमा हामीले के दिने त माउथ अल्सर प्रेजेन्ट छ भने चाहिँ 0.25% जेन्टियन भायोलेट टु सोर्स इन माउथ आफ्टर क्लिनिङ अनि क्लिन चाहिँ कसरी गर्ने विथ साल्टेड वाटर एटलिस्ट 4 times a day इन सिभियर केसमा चाहिँ के गर्ने त सिभियर अर स्मेली माउथ अल्सर छ भने चाहिँ आइएम अर आइभी बेन्जाइल पेनिसिलिन है 50,000 इंटरनेशनल यूनिट पर केजी एभ्री 6 hourly त्यो बाहेक ओरल मेट्रोनिडाजोल 7.5 mg पर केजी 3 times a day फर 5 days है यो चाहिँ माउथ अल्सरको केसमा भयो अब मिजल्सको त्यसपछि कम्प्लिकेसन्स है टाइमली ट्रिटमेन्ट भएन भने के कम्प्लिकेसन हुन सक्छ न्युमोनिया ओटाइटिस मेडिया डायरिया मिजल्स ग्रुप अनि आई प्रब्लममा कर्नियल अर कन्जन्टाइभल अर रेटिनल ड्यामेज ड्यू टु इन्फेक्सन्स अर भाइटामिन ए डेफिसियन्सी त्यो बाहेक माउथ अल्सर कन्भल्जन्स कोमा र मालन्युट्रिसन है ल मिजल्स अब मिजल्स बुझ्नुभयो यसको के हुन्छ त कज्ड बाइ के छ कजेटिभ अर्गानिजममा मिजल्सको के याद गर्ने त प्यारामिक्जो भाइरस है कज्ड बाइ प्यारामिक्जो भाइरस अनि यसको इन्क्युबेसन पिरियड चाहिँ 10 days फ्रम एक्सपोजर टु अनसेट अफ फिभर 14 days टु एपियरेन्स अफ ऱ्यास है अनि डायग्नोस्टिक क्राइटेरियामा के छ फिभर जेनरलाइज्ड म्याक्युलोपेपुलर ऱ्यास अनि त्यसपछि कफ रनी नोज रेड आइज कप्लिक स्पोट यो चाहिँ डायग्नोस्टिक क्राइटेरिया भयो फलोइङ प्लस अब फलोइङ तलको छ भने जस्तो यो सबै क्राइटेरिया छ भने हामीले के भयो त सिभियर कम्प्लिकेटेड मिजल्स ट्रिटमेन्टमा मेन के छ भाइटामिन ए त्यसपछि फिभरको केसमा प्यारासिटामोल न्युट्रिसनल सपोर्टमा ब्रेस्ट फिडिङ अब आईको प्रब्लमहरूको लागि आई केयर त्यसपछि माउथ केयर यो चाहिँ हाम्रो म्यानेजमेन्ट भयो कम्प्लिकेसनमा यसको के छ त न्युमोनिया ओटाइटिस मेडिया डायरिया मिजल्स ग्रुप आई प्रब्लम्स माउथ अल्सर कन्भल्जन कोमा र मालन्युट्रिसन है मिजल्स भयो अब यसमा के छ त त्यसपछि आइसोलेसन है आइसोलेसन कुन केसमा गर्ने त फर एटलिस्ट 4 days आफ्टर अनसेट अफ ऱ्यास है ऱ्यास एपियर भयो भने एटलिस्ट 4 days चाहिँ हामीले आइसोलेट गरेर राख्नुपर्छ प्लस भ्याक्सिनेट अल अदर चिल्ड्रेन अफ हस्पिटल
more than 6 months of age if infant 6 to 9 month has received measles vaccine हैन give second dose as soon as possible after 9 month of age है आइसोलेट गर्ने प्लस भ्याक्सिनेट गर्ने यति भयो मिजल्समा मिजल्समा के छ अब डाउट अब अर्को छ पर्ट्युसिस है हुपिङ कफ अब यो चाहिँ अब नेक्स्ट क्लासमा गर्ने कि है अब टाइम पनि सकिन लाग्यो क्लियर भयो मिजल्स पोजिटिभ अर्गानिजम याद गर्नु यसको अनि त्यसपछि इन्क्युबेसन पिरियड अनि त्यसपछि डायग्नोस्टिक क्राइटेरिया अनि म्यानेजमेन्ट है यति भयो पुग्छ हामीलाई मिजल्स अब त्यसपछि हाम्रो रेस्पिरेटरीमा चाहिँ हुपिङ कफ छ अनि डिफ्थेरिया छ यो चाहिँ अब के गरि नै हालौँ 5 मिनट भ्याउ यो थ्योरी चाहिँ बरु भ्याइ नै हालौँ अर्को हप्ता सेकेन्ड डेमा हामीले एमसिक्यू प्र्याक्टिस गर्न हुन्छ ल सेकेन्डमा आयो त्यसपछि के आयो त हुफिङ कफ है हुफिङ कफ चाहिँ के छ त कज्ड बाई बोर्डिटेला पर्ट्युसिस पोजिटिभ अर्गानिजममा के छ बोर्डिटेला पर्ट्युसिस यो चाहिँ रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन्स 100 डे कफ इन्क्युबेसन पिरियड यसको कति छ 7 to 14 days अप टु 21 days है इन्क्युबेसन पिरियड यसको इन्फेक्टिभ पिरियड के छ त क्याटेरियल स्टेज भनेको फ्रम अ विक अफ एक्सपोजर टु अबाउट 3 weeks आफ्टर अनसेट अफ प्यारेक्जिमल स्टेज अनि यसको क्लिनिकल फिचर्स है क्लिनिकल फिचर्समा के हुन्छ त हुपिङ कफमा स्टार्ट्स विथ कोल्ड लाइक सिम्टम्स जसमा के छ माइल्ड कफ फिभर रनी नोज र एप्निया है अनि लेटर स्टेजमा चाहिँ प्यारोक्जिम अफ मेनी ऱ्यापिड कफ फलोड बाई हाई पिच उफ vomiting during or after coughing fits exertion after coughing fits यसको ट्रिटमेन्टमा के छ त हस्पिटलाइजेसन चाहिँ सिभियर केसेसमा एन्ड इन चाइल्ड यङ्गर देन 6 month अफ एज हैन त्यो बाहेक हामीले के गर्ने एन्टिबायोटिकमा कमनली युज भनेको एजिथ्रोमाइसिन अर एरिथ्रोमाइसिन अनि इफ एलर्जिक छ भने चाहिँ ट्राइमिथियोप्रिम सल्फामिथेक्जिल है अनि भ्याक्सिनेसन चाहिँ कहिले गर्ने 6, 10 and 14 weeks फर प्रिभेन्सन है ल यो चाहिँ हुपिङ कफ भयो अब नेक्स्टमा आयो हाम्रो के छ डिप्थेरिया डिप्थेरिया चाहिँ कज बाई के छ त इन्फेक्सन बाई कर्नी ब्याक्टेरियम डिप्थेरिया है लोकलाइज यसमा के हुन्छ लोकलाइज इन्फ्लामेसन अफ थ्रोट एन्ड नोज localized inflammation of throat and nose characterized by formation of grayish white pseudomembrane and toxemia यसको इन्फेक्टिभ पिरियड कहिले छ 14 to 28 days फ्रम अनसेट अफ डिजिज इफ अनट्रिटेड इन्क्युबेसन पिरियडमा चाहिँ 2 to 6 days अर लङ्गर अनि पोर्टल अफ इन्ट्री कुन रुटबाट हुन्छ त आइदर रेस्पिरेटरी रुट या नन रेस्पिरेटरी रुटमा चाहिँ कट वुन्ड अल्सर अम्बिलिकसको थ्रु आई अर इयर इन्फेक्सन अनि यसमा हुने क्लिनिकल फिचर्स है मेजर क्लिनिकल फिचर्समा के छ त सोर थ्रोट डिफिकल्टी इन सलोइङ र लो ग्रेड फिभर है यति चाहिँ हामीले डिस्कस गऱ्यौँ थ्योरी अब एमसिक्यू चाहिँ नेक्स्ट क्लासमा गरौँला है त अर्को क्लासमा हामी रेस्पिरेटरीको एमसिक्यू त्यसपछि नेक्स्ट डिजिज कन्डिसनमा जाउँला नेक्स्ट सिस्टममा है ल आजलाई यति नै केही छ भने भन्नु नत्र अब क्लास एन्ड गरौँ है ल थ्याङ्क यू